म नियता निर्दोष मान्छेलाई आतंककारीको हिसाबले यो राज्य सत्ताले मलाई बिना पक्राउ पूर्जी मेरो घरबाट पक्राउ गरेर कस्टडीमा राखिरहेको बेलामा सबै सांसदहरूले पक्ष प्रतिपक्ष नबनिकन यो सदनमा रहनुभएको सबै सांसदहरूले आफ्ना आवाजहरूलाई बुलन्द गरिदिनु भयो र मलाई छुटाउनको निम्ति सहयोग गरिदिनु भएकोमा म फेरि मेरो हृदयको अन्तस्करणबाट उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। आदरणीय सभामुख महोदय, यस पछाडि सभामुख महोदय मार्फत बीपी कोइरालाको आत्मालाई सम्मान गर्दै न्यायमूर्तिहरूले न्यायालयले मलाई दिनुभएको न्याय कस्टडीबाट रिलिज गरेर तारिखमा राखिदिनु भएकोमा समेत उहाँहरूलाई समेत म यो सदन मार्फत सभामुख महोदय मार्फत धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, नाजीकालीन हिटलरको पालाको एउटा कविता सुनाउन चाहन्छु। अन्ततः ती मलाई लिन आए भन्ने शीर्षकमा यो कविता रहेछ। यो पादरी मार्टिन निमोलारले लेख्नुभएको कविता। सर्वप्रथम नाजीहरू कम्युनिस्ट सिद्ध्याउन आए, म मौन बसेँ। सर्वप्रथम नाजीहरू कम्युनिस्ट सिद्ध्याउन आए, म मौन बसेँ, किनभने म कम्युनिस्ट थिइनँ। त्यसपछि उनीहरूले यहुदीहरूलाई आँखा लगाए, मैले केही बोलिनँ, किनभने म यहुदी पनि थिइनँ। पछि उनीहरू प्रोटेस्टेन्टहरूलाई सखा पार्न आए, म क्याथोलिक थिएँ, त्यसैले म केही बोलिनँ। अन्ततः ती मलाई लिन आए, तर त्यतिन्जेल कसैका लागि बोलिदिने कोही बचेकै थिएनन्। यो पादरी मार्टिन निमोलार भन्ने जर्मन एकजना कविले लेख्नुभएको यो कविता हो। सभामुख महोदय, मेरो घटनाको विवरण कस्तो छ भने 25 गते करिब 2:15 दुईजना अज्ञात मान्छेहरू सिभिल ड्रेसमा मेरो घरमा आउनुभयो र उहाँहरूले मलाई हामी सिआइबीबाट आएको भनेर भन्नुभयो। अनि मैले तपाईँहरूले मलाई राख्ने गरी लानुहुन्छ होला होइन, म कपडाहरू बोकौँ भनेर भने। हुन्छ बोक्नुहोस् भन्नुभयो। मैले कपडाहरू प्याक गरेँ, कोठामा गएँ, माथि बेडरुममा जाँदा पनि छोड्नु भएन, बेडरुममै जानुभयो उहाँहरू दुवैजना। अनि मैले कपडा लगाएँ, म हिँडेँ। त्यति बेला मलाई मेरो दिमागमा के आएन भने श्रीमान सभामुख महोदय, मैले त्यो पक्राउ पूर्जी माग्नुपर्छ भन्ने पनि आएन। बाटामा आएपछि एकजना पत्रकार साथी माधव चौलगाई भन्ने मित्रले मलाई सम्झाउनु भयो। अजय बाबु शिवाकोटी भन्ने मेरो केन्द्रीय सदस्यले पनि सम्पर्क गर्नुभयो र सम्झाउनु भयो, सभामुखको स्वीकृति छ कि छैन, नम्बर 1 तपाईँलाई एरेस्ट गर्ने कुरामा, नम्बर 2 पक्राउ पूर्जी तपाईँलाई दिएको छ कि छैन भन्दा दुईटै कुरा थिएन। मैले उहाँसँग मागेँ। सिआइबीका ती इन्सपेक्टर भाइ पश्चिमतिरका एकजना जोशी भाइ हुन्, उनीसँग मैले मागेँ, उहाँलाई भने सर मलाई दिनुहोस्, उहाँले दिनु भएन। मलाई 2:45 बजे करिबन घरबाट गिरफ्तार गरिएको थियो र मलाई ल्याएर एउटा घर, त्यो चाहिँ यो एम्बासडर होटलको अपोजिटपट्टि छ, त्यो खाली एकदम ठुलो बङ्गला रहेछ, त्यहाँ खाली कोही पनि थिएन, मान्छे पनि थिएन। म एउटा मात्रै मान्छेलाई त्यहाँ भित्र राखियो र 5:52 जाँदा पटक मैले झगडा गरिसके पछाडि मैले भने उहाँहरूलाई मलाई तपाईँले दिनुपर्छ। म लोगोमा थिएँ, मैले भने म यो सांसदको लोगो हो, तपाईँलाई म देखाउन चाहन्छु, म क्रिमिनल होइन, म अपराधी होइन, मैले बलात्कार गरेको होइन, मैले चोरी गरेको होइन, तपाईँको आरोप के हो म थाहा पाऊँ, र मैले सुन तस्करी गरेको छैन भने मैले के कारणले म गिरफ्तार भएको छु भन्ने कुरा थाहा पाउने मेरो अधिकार हो भनेर मैले भनिसके पछाडि बल्ल उहाँहरूले 5:52 जाँदाखेरि मलाई चाहिँ करिब 3-4 घन्टाको कति हो 3 घन्टा राउन्डको फरकमा अनि एउटा पत्र दिनुभयो। मैले त्यो समय पनि त्यो पत्रमा नोट गरेको छु सभामुख महोदय। त्यो पत्रमा मैले मलाई समय नलेख भन्दै हुन्थ्यो उहाँहरूले, मैले भने म समय रिसिभको समय लेख्छु भने। त्यसपछि सभामुख महोदय उहाँहरूले मलाई लाने बेलामा मैले भने म एकपल्ट मिडियामा क्यामेरामा बोल्छु भने उहाँले दिनु भएन, मलाई हातपात गर्नुभयो। सभामुख महोदय मलाई हातपात गर्नुभयो र त्यस पछाडि मलाई एउटा गाडीमा राखेर साँझ राति करिब 9 बजीतिर 8-9 बजीतिर उहाँहरूले मलाई प्रहरी तालिम केन्द्र सिबिआईको अफिसमा लानुभयो। त्यहाँ लगिसके पछाडि अहिलेको सुन तस्करीमा मुछिएका दावा भन्ने जो साथीहरू छन् तिनीहरू र यो ललिता निवासवाला काण्डमा परेका साथीहरूलाई जहाँ अपराधी मान्छेहरूलाई राखिन्छ त्यो कस्टडीमा रातभरि थुन्नुभयो, त्यहीँ राख्नुभयो। र पहिला त मलाई एआइजी साहबले उहाँले चाहिँ खाना त घरबाट ल्याउन पाइँदैन भनेर भन्नुभयो। मैले भने म अलिकति बिरामी छु, मलाई डायरिया भइरहेको छ, फिभर आइरहेको छ, त्यस कारणले मलाई घरबाट खाना ल्याउने अनुमति दिनु पऱ्यो भनेपछि अनि उहाँले मान्नु भएन। करिब आधी घन्टा जति उहाँसँग मेरो भनाभन भयो, राम्रो डिस्कसन भयो र मैले अन्तिममा उहाँलाई के भने तपाईँ मलाई खाना दिनुहुन्न भने म निवस्त्र, म अन्डरवेयर मात्रै लगाएर म चाहिँ आमरण अनसन बस्छु भनेर मैले उहाँलाई भने। त्यो भनिसके पछाडि उहाँले मलाई खाने कुरामा एलाउ गर्नुभएपछि र मेरो घरबाट खाना आयो र म खाना खाएर राति करिब 12 बजीतिर त्यहाँ सुतेँ।
सुतेर भोलिपल्ट उठेँ। सभामुख महोदय लामो हुन्छ त्यस कारणले मैले छोट्याएर भन्न चाहेँ। भोलिपल्ट मैले चाहिँ फेरि मलाई उहाँहरूले चाहिँ जिल्ला अदालत लाने तयारीमा हुनुहुन्थ्यो। मलाई के पनि थाहा थिएन भने हिरासतमा राख्नको निम्ति अर्को पत्र दिनु पर्दो रहेछ भन्ने मलाई पनि थाहा थिएन। तर उहाँहरूले के गर्नुभयो भने म जब भ्यानमा मलाई चढाउनु भयो करिब 3 बजे अराउन्डमा भ्यानमा चढाइसके पछाडि भित्र बोलाउनु भयो र अनि मलाई यहाँ साइन गर्नुहोस् यो पत्रमा भन्नुभयो। मैले साइन गरेँ। फेरि मैले समय लेखेँ। त्यो पत्रमा पनि मैले समय लेखेको छु। 23 घन्टा पछाडि मैले करिब 24 घन्टाको छेउछाउ पाउने 24 घन्टामा मलाई उहाँहरूले त्यो चाहिँ हिरासतमा राख्ने अर्को पत्र दिनुभयो र मैले त्यहाँ समय नोट गरेको छु सभामुख महोदय। र अब अदालत गइयो अनि सरकारी वकिलमा गइसकेपछि मलाई त्यहाँ पनि हातपात गर्नुभयो बाहिरपट्टि। किन गर्नुभएको रहेछ भन्दाखेरि त त्यो जुन पत्र छ त्यो उहाँहरूले अघिल्लो दिन दिनुपर्ने पत्र रहेछ। त्यो त 26 गते लेखिहाल्नुभयो उहाँहरूले। त्यो पत्रमा प्रश्न लेखिएको छ सभामुख महोदय, मसँग सक्कल पत्र छ। 26 गते उहाँले त्यो इलिगल काम हो, त्यो टोटली कम्प्लिटली अघिल्लो दिन मलाई दिनुपर्थ्यो उहाँहरूले। र उहाँहरूले त्यो मेरो यहाँ चाहिँ यो सबै कोट सोट सबै तान्नुभयो, धकेल्नुभयो, हातपात गर्नुभयो र मलाई चाहिँ खल्तीमा भएका सबै कागजपत्र थुत्नुभयो। तर लक्किली मैले त्यो पत्र यहाँ राखेको रहेछु पट्याएर, यहाँ उहाँहरूले हात लाउनु भ्याउनु भएन छ र त्यो पत्र जोगियो र पछि मैले बाटोमा मेरो वकिललाई दिएँ लुकाएर र त्यो मैले अदालतमा पेश गरेँ। र सभामुख महोदय त्यति भइसके पछाडि मैले सरकारी वकिलको अफिसमा गएपछि सरकारी वकिलको डायरीमा मैले नोट गराएँ कि मलाई यहाँ बाहिरपट्टि हातपात भएको छ, त्यहाँ पनि भएको छ भनेर उहाँले गर्न मान्नु भएको थिएन। मैले भने म तपाईँ पनि न्यायमूर्ति हो, तपाईँ सरकारी वकिल हो, तपाईँले मेरो कुरा दर्ज गरिदिनुपर्छ, लेखिदिनुपर्छ भनेर भने र उहाँले लेखिदिनु भयो। दर्ज गर्नुभएको छ र सरकारी वकिलको फाइल तपाईँले मगाएर हेर्नुभयो भने पाउनुहुन्छ। सभामुख महोदय यो देश संविधानको अधीनमा रहेर प्रजातान्त्रिक व्यवस्था अन्तर्गत नेपाली जनताले मत दिएर चुनिएर यो सदनमा आएको सभासद हो म तपाईँहरू जस्तै। र यो डेमोक्रेटिक प्रोसेसको निम्ति हाम्रो अग्रजहरूले, सांसद हो म, डेमोक्रेटिक प्रोसेसको निम्ति हाम्रा अग्रजहरू बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह जस्ता धेरै हाम्रा नेताहरूले अग्रजहरूले वर्षौँ वर्षसम्म जेल सजाय भोगेर ल्याएको डेमोक्रेटिक सिस्टम हो यो। र त्यो सिस्टम भित्रको म सांसद हो। आदरणीय सभामुख महोदय यो राज्य सत्ताले जब मैले यो मुलुकका यो चाहिँ माननीय सदस्य टुङ्ग्याउनुहोस्, यो मुलुकका सुन तस्करहरूका नायकहरूको अथवा त्यहाँ संलग्न अथवा त्यसमा नैतिक रूपमा संलग्न मान्छेहरूको जब यो सदनमा राजीनामा मागे तब मलाई यो गिरफ्तारी गर्ने काम गरियो भनेदेखि यो देशको गृहमन्त्री, यो देशको प्रधानमन्त्री, यो देशको गृहमन्त्री र प्रधानमन्त्री आतङ्ककारीहरूको सरकारको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेटिक सरकारको नेतृत्व गर्दै हुनुहुन्छ? सभामुख महोदय नियमापत्ति गर्न पाउनुहुन्छ, मैले सकेपछि गर्न पाउनुहुन्छ। उहाँहरूले पक्ड्ने उहाँहरूकै नेताहरू हो। त्यस कारणले सभामुख महोदय मेरो माग के हो भने सभामुख महोदय यो प्रजातान्त्रिक सिस्टममा बोल्न पनि पाइँदैन भने, यो प्रजातान्त्रिक सिस्टममा यो सदनभित्र राजीनामाको नैतिक हैसियत तपाईँहरूको भएन भनेर राजीनामा माग्न पाइँदैन भने, हामी जस्ता सभासदहरूलाई लगेर बिना पुर्जी पक्राउ पुर्जी एरेस्ट गरिन्छ भने अनि जनताको अवस्था के होला? त्यस कारणले मेरो माग के हो भने यो अहिलेको गृहमन्त्री जसले मलाई आतङ्ककारी जस्तो बनाएर एरेस्ट गर्नुभयो उहाँले बिना शर्त राजीनामा गर्नुपर्छ। यो मेरो अहिलेदेखि अन्तिमसम्म यो माग रहनेछ र त्यतिन्जेलसम्मका निम्ति म फेरि पनि पुनश्च मेरो पुरानो स्ट्यान्डलाई सभामुख मार्फत दोहोऱ्याउन चाहन्छु। यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न, यो राज्य सत्ता चलाएका प्रधानमन्त्रीहरूले यसमा एपोलोजी गर्नुहुन्न भने म आमरण अनसन डिक्लेयर गरिदिन्छु। म हेर्छु के हुन्छ, त्यस पछाडि भन्छु। धन्यवाद। थ्याङ्क यू। माननीय सदस्य मानवीर राई, यो साइडबाट उठिरहनु भएको माननीय सदस्यहरू, म मानवीर राईलाई बोल्न दिन्छु, त्यस पछाडि म अन्य मान्यहरूलाई दिन्छु। मानवीर राई संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्, त्यस पछाडि म मान्यजीहरूलाई समय दिन्छु। सम्माननीय सभामुख महोदय, अहिले मैले समय मानवीर राईलाई दिएको छु। यो मुलुकमा सरकार स्वेच्छाचारी छ कि छैन, यो मुलुकमा सरकारले सबैको अधिकार संरक्षण गर्छ कि गर्दैन भन्ने कुरा अहिले देखिएको हरकतहरूले झल्किरहेको छ, देखिरहेका छौँ। त्यसैले यो सरकार 3 मिनेटमा 81वटा ऐन संशोधन गर्न बनेको विधेयकमा सैद्धान्तिक छलफल कर्मकाण्डी मात्रै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो थाहा छैन, मलाई चाहिँ एकदम कर्मकाण्डी लाग्यो। यो 79 होइन, यो 81 छ। लास्टको बुँदामा हेर्नुहोस्, दुईटा विधेयक
ऐन खारेज गर्ने भनेको छ। त्यसैले अलिकति सतही हुनु भएन, अलिकति गहन अध्ययन गर्नु पर्यो। यो आज पेश भएपछि जम्मा 72 घण्टा हुन्छ संशोधनको लागि। मलाई के लाग्छ, हामी विश्वासघात गर्दैछौँ, जनताको मतमाथि विश्वासघात गर्दैछौँ, यो सदनमाथि विश्वासघात गर्दैछौँ, सांसदलाई रबर स्ट्याम्पको रूपमा हामीले हेर्दैछौँ। हेरिरहेछौँ कि छैनौँ? जे भने पनि अङ्कले पास गरिदिन्छ भइहाल्छ नि, होइन? रबर स्ट्याम्प हुन हामी आएका होइनौँ। 2080 साल असार 22 गते यही रोस्टमबाट मैले यो विधेयक दर्ता नहोस् भनेर विरोधको प्रस्ताव पेश गरेकी थिएँ। म फेरि स्मरण गराउन चाहन्छु, कुरो र कुलो जत्ता लगे पनि हुन्छ, यो सदनमा धेरै मिठो मिठो कुराले धेरै गहन कुरालाई एकदम सतही रूपमा लगिदिने पनि परिवेश बनिसकेको छ। त्यसैले म स्मरण गराउन चाहन्छु। बुँदा नम्बर 64 संविधानको धारा 1, धारा 21 र 46 को विपरीत छ। सर्वोच्चको नजिर विपरीत छ, निर्णय नम्बर 8013 र अन्तर्राष्ट्रिय सन्धिहरू विपरीत पनि छ। यो 81 वटा ऐन संशोधन गर्दा गर्दै म केही तपाईँहरूलाई डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स पनि दिन्छु। मैले यसको वर्गीकरण गरेको छु के यो शिक्षामा चाहिँ कतिवटा ऐन संशोधन गर्न ल्याएर रहेछ। शिक्षामा 20 वटा रहेछ, स्वास्थ्यमा 2टा रहेछ, संवैधानिक आयोगमा 5 वटा, श्रम कानुनमा 6 वटा, वातावरण कानुनमा 7 वटा। त्यसै गरी यसले नछोएको कुन ऐन छ, कुन मन्त्रालय छ? प्रहरी, यातायात, अर्थ, प्रशासन, सम्पत्ति, पर्यटन, ऊर्जा, अन्तर्राष्ट्रिय सम्बन्ध, मिडिया, उद्योग, कारोबार, न्यायालय, प्रविधि, बजार नियमन, सामाजिक सुरक्षा, पञ्जीकरण र बिमा क्षेत्रहरूमा पनि यो विधेयकले छुने रहेछ। कसरी भ्याउने? यही रोस्टमबाट प्रधानमन्त्रीज्यूले बजेटको बेला मन्त्रालयहरूबीच समन्वय कमजोर भएको स्वीकार गर्नुभएको थियो। तर त्यही कमजोरीलाई यो विधेयकमा हतियार बनाइएको छ। एक आपसमा समन्वय हुन नसकेको अवस्थामा धेरै क्षेत्रका कानुनलाई मिसमास गरेर गन्जागोल पारेर बिचमा सुटुक्क छिराएको हो यो बुँदा 64। कानुनी रूपमा मात्र होइन, देशको व्यवस्थाकै नयाँ परिभाषा हुन सक्ने, राजनीतिलाई नै नयाँ दृष्टिकोणबाट हेर्न बाध्य बनाएर दूरगामी असर पार्न सक्ने बुँदालाई बिचमा छुटुक्क छिराइएको छ। नलेज बेस इकोनोमी भनेर खुब बजेट तथा नीति तथा कार्यक्रममा भाषण गरेको सुन्यो। अहिले भर्खर विदेशमा नेपाली डाक्टरलाई 8 लाखदेखि 13 लाखको जागिरको लागि पर मन्थ स्यालेरी खोल्या छ। त्यसमा त हामीलाई चिन्ता नरहेछ। यो सतही रूपमा यो कर्मचारीले ल्याएको हो कि विधायिकाले ल्याएको विधेयक हो? यसमा प्रश्न चिन्ह उठिसक्यो। हाम्रो कमन एजेन्डा खै, कमन मिनिमम प्रोग्राम खै, कता गयो? सबै बनाउनुपर्छ, देश बनाउनुपर्छ भनेर सतही गफ मन घडन्ते कथा लोक रिजाएको भाषणबाट हाम्रो देश उभो लाग्दैन। तपाईँहरूलाई त्यस्तो तालले देश बन्छ जस्तो लाग्छ? सतही कुरा गरेर यस्तो तालले काम गरेर देश मलाई त बन्छ जस्तो लाग्दैन। देश बनाउनमा जोड देऊ। यो विधेयकहरू त बाइ द वे हो, तर यो विधेयकहरू पनि यस्तो कमजोर हिसाबले पेश गरेर सदनमाथि अपेलना चाहिँ नगरौँ। धन्यवाद। माननीय सदस्य श्री रन्जु कुमारी झा। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा उठेका माननीय सदस्यज्यूहरूले उठाउनुभएका सवालहरूको सन्दर्भमा, चासोहरूको सन्दर्भमा, प्रश्नहरूको सन्दर्भमा म यहाँ प्रष्टीकरण गर्नकै लागि उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, प्रचलित केही नेपाल ऐनको कार्यान्वयनको सन्दर्भमा देखिएका कठिनाई तथा समस्याहरूलाई सम्बोधन गर्न तथा कतिपय ऐनमा रहेका प्राविधिक तथा आनुषाङ्गिक त्रुटिहरूलाई सुधार गरी मिलाउन, कतिपय ऐनहरूमा रहेका अस्पष्ट व्यवस्थाहरूलाई स्पष्ट गर्न तथा विकास निर्माण सम्बन्धी कार्य शीघ्र सम्पन्न गर्ने उद्देश्यले 79 वटा केही नेपाल ऐनमा संशोधन तथा 2 वटा ऐन खारेज गर्ने प्रस्ताव गरी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक तयार गरिएको बेहोरा सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु। प्रस्तुत विधेयकमा संशोधन गर्न प्रस्ताव गरिएका 79 वटा केही नेपाल ऐनहरूमध्ये प्राविधिक तथा आनुषाङ्गिक त्रुटिहरू सुधार गर्ने प्रयोजनको लागि 39 वटा र तत्काल सम्बोधन गर्नुपर्ने विषयहरू समावेश गरिएका 38 वटा ऐनहरूमा संशोधन प्रस्ताव गरिएको छ भने 2 वटा ऐनमा आनुषाङ्गिक सुधारको लागि संशोधन प्रस्ताव गरिएको छ। सम्माननीय सभामुख महोदय, यस
विधेयकबाट नेपाल सन्धि ऐन, स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान ऐन, प्रेस काउन्सिल ऐन लगायतका कतिपय ऐनलाई नेपालको संविधान अनुकूल हुने गरी परिमार्जन गर्न प्रस्ताव गरिएको छ। अनलाइन सञ्चार माध्यमको तर्फ दर्ता तथा नवीकरण गर्ने, वन तथा वातावरण संरक्षण र विकास बीच सन्तुलन कायम गर्दै विकास निर्माणको कार्यलाई शीघ्रताका साथ अघि बढाउन आवश्यक व्यवस्था गर्ने लगायतका तत्काल सम्बोधन गर्नुपर्ने विषयहरू यस विधेयकमा समावेश गरिएको छ। यसका साथै वैदेशिक रोजगारीमा रहेका नागरिकलाई सामाजिक सुरक्षा योजनामा सहभागी गराउने, विज्ञापन कारोबार गर्ने सञ्चार माध्यमलाई सूचीकृत गर्ने तथा विकास निर्माण सम्बन्धी कार्यलाई शीघ्र सम्पन्न गर्न सकिने व्यवस्था गर्ने, औषधि उत्पादनको लागि आवश्यक विभिन्न प्रकारका अनुमति पत्रको अवधि बढाउने, सवारी चालक अनुमति पत्रको अवधि बढाउने, व्यक्तिगत घटना दर्ताको प्रमाणपत्र संशोधन गर्ने लगायतका सार्वजनिक सेवा प्रवाहलाई थप सहज बनाउने कानुनी व्यवस्था समावेश गरिएको छ। यस विधेयकमा प्रस्ताव गरिएका व्यवस्थाबाट प्रचलित कानुनमा रहेका प्राविधिक त्रुटि सुधार हुनुको साथै नेपालको दिगो तथा सन्तुलित विकास, सुशासनको प्रत्याभूति, वातावरण संरक्षण र नागरिक मैत्री शासन कायम गर्ने राज्यको उद्देश्य पूरा गर्न टेवा पुग्ने अपेक्षा गरेको छु। सभामुख महोदय, यहाँ अहिले छलफलको क्रममा, सैद्धान्तिक छलफलको क्रममा 23 जना माननीय सदस्यज्यूहरूले आफ्नो धारणा व्यक्त गर्नुभएको छ। यस सन्दर्भमा सर्वप्रथम माननीय रमेश लेखकज्यूले यस सन्दर्भमा आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्ने क्रममा यहाँ चाहिने सैद्धान्तिक कुराहरू चाहिने राख्नुभएको छ र यसलाई यथेष्ट रूपमा अझै छलफल गर्नुपर्ने कुरातर्फ उहाँले राख्नुभएको सन्दर्भमा मेरो पुरै ध्यानाकर्षण भएको कुरा निवेदन गर्न चाहन्छु। त्यस्तै अमरेश कुमार सिंहले पनि यहाँ चाहिने आफ्ना धारणाहरू राख्ने क्रममा जनताको आँखामा छारो हाल्ने काम भएको कुरा दलिल पेश गर्नुभएको छ। माननीय सदस्यज्यूलाई विनम्रता साथ अनुरोध गर्न चाहन्छु, सभामुख महोदय, हामी चाहिने यो माननीय सदस्य बनौँ, चाहे मन्त्री बनौँ, चाहे प्रधानमन्त्री बनौँ, हामीले शपथ गरेका छौँ कि जनता र ईश्वरको नाममा शपथ खाएका छौँ कि हामीले कहिल्यै कहीँ पनि हामीले चाहिने धर्म नछाडिकन काम गर्ने, कसैको आँखामा छारो हाल्ने नियतका साथ हामी काम गर्ने छैनौँ भन्ने कुरा त हामीले शपथ खाएकै हौँ नि। सदस्य महोदयलाई म त्यसतर्फ ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत। त्यसैले यसमा अमुक मान्छेलाई फाइदा हुने गरेर चाहिने ल्याइयो भन्ने कुरा चाहिने वास्तवमा त्यो गलत हो भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर माननीय सदस्य महेश बौद्धौलाजीले पनि आफ्नो अभिव्यक्तिहरू राख्ने क्रममा यसमा चाहिने धेरै विषयहरू एकैचोटि आएको र हल्का रूपमा आएको कुरा निवेदन गर्नुभएको छ, निवेदन गर्न चाहन्छु। वास्तवमा यहाँ चाहिने मैले अघि नै भनिसकेँ कि यसमा कति धेरै कुराहरू चाहिने प्राविधिक र अनुसाङ्गिक कुराहरू मात्रै मिलाउने कुराहरू पनि निवेदन 39वटा त्यस्ता कुराहरू परेका छन्। 2टा त खारेजीको कुरा परेको छ र 38वटा मात्रै हामीले सारभूत रूपमा चाहिने केही संशोधन गरेको कुरा म माननीय सदस्यज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। र यस सन्दर्भमा उहाँले चाहिने संकलनकालीन न्यायको सन्दर्भमा विधेयकको टुङ्ग्याउने सन्दर्भको कुरा पनि ध्यान आकर्षण गराउनु भएको छ। यस सन्दर्भमा समितिमा छलफल भइरहेकै सन्दर्भमा छ। त्यस कारणले गर्दाखेरि उहाँले उठाउनु भएको विषयहरूमा पनि ध्यान आकर्षण भएको कुरा निवेदन गर्न चाहन्छु। माननीय सदस्य रघुजी पन्तले चाहिने यहाँ यो त हदैसम्मको मन परी भयो भनेर चाहिने एक प्रकारले आरोप लगाउनु भएको छ। निवेदन गर्न चाहन्छु म यो चाहिने विधेयकहरू एकमुष्ट ल्याउँदाखेरि यो चाहिने यसलाई मनपरी तन्त्र नै त नभनिहालौँ, किनभने त हामी सबै लोकतन्त्रको यो संसदीय व्यवस्थामा छौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिने आफू चाहिने पानीमाथिको ओबानो बन्ने ढङ्गबाट कुनै पनि माननीय सदस्यले प्रस्तुत हुन्न भन्ने मेरो विचार यहाँ
राख्न चाहन्छु। माननीय सदस्यज्यूको म विनम्रता साथ ध्यान आकर्षण गराउन चाहन्छु कि वास्तवमा हामीले कुनै खराब नियत लिएर चाहिँ नि यहाँ यो चाहिँ नि संशोधन ल्याएका छैनौँ र यो चाहिँ नि उहाँले लोकतन्त्र विरोधी को संज्ञा पनि दिनुभएको छ। वास्तवमा हामी कोही पनि लोकतन्त्र विरोधी छैनौँ भन्ने कुरा मलाई विश्वास छ। किन भन्दाखेरि हामी लोकतन्त्रमै विश्वास गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा को संविधान निर्माण गऱ्यौँ। त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान अन्तर्गत हामी सबै यहाँ उपस्थित भएका छौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले कुनै पनि ऐन कानुनहरू संशोधन गर्ने क्रममा लोकतन्त्र विरोधी नै पूर्ण रूपमा भइहाल्यो भन्ने आक्षेप र आरोपहरू लगाउनुभन्दा यहाँ कसरी संशोधन गर्न सकिन्छ, यस विधेयकलाई कसरी समृद्ध बनाउन सकिन्छ, ती सुझावहरू आगामी दिनमा विद्वान माननीय सदस्यले दिनुभए अझ राम्रो हुने थियो। सैद्धान्तिक छलफलमै किन नहोस् भन्ने मेरो आग्रह छ, अनुरोध छ, निवेदन छ। र यो चाहिँ नि यो त तानाशाही नै बनिहाल्यो, अलोकतान्त्रिक भयो, तानाशाही भयो, कार्यपालिकाले हस्तक्षेप गर्यो भन्ने जस्ता आरोपहरू लगाउनुभन्दा माननीय सदस्यले गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत कि माननीय सदस्यले आगामी दिनमा यसलाई समृद्ध बनाउनको लागि, यो संशोधनलाई शुद्धिकरण गर्नका लागि उहाँको अहम भूमिका रहोस् भनेर पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर माननीय सदस्य शोभिता गौतम जीले आफ्नो चाहिँ नि अभिव्यक्तिहरू राख्ने क्रममा उहाँले यो त ऐतिहासिक त्रुटि नै भइहाल्यो भन्नुभएको छ। यसलाई यति ठुलो ऐतिहासिक त्रुटिको रूपमा लिनु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि मैले अघि नै पनि भनिसकेँ, यस सन्दर्भमा 80, 81 जे भन्ने तापनि यहाँ सारभूत रूपमा 38 वटामा मात्रै हामीले चाहिँ नि केही संशोधनहरू गरेका छौँ। त्यस कारणले गर्दाखेरि यसलाई ऐतिहासिक त्रुटि नै भनेर चाहिँ नि हामीले त्यसरी चाहिँ नि धारणा बनाउनु हुँदैन कि भनेर पनि म निवेदन गर्न चाहन्छु। र व्यवस्थाप्रतिकै प्रहार हो पनि भन्नुभएको छ। यो कुनै व्यवस्थाप्रतिको प्रहार होइन सम्माननीय सभामुख महोदय। यसमा कानुनहरू चाहिँ नि अजर र अमर हुँदैनन्, कानुनहरू संशोधन गर्दै जाने नै हो, समय सापेक्षित बनाउँदै जाने हो। त्यस कारणले गर्दाखेरि कानुनहरूलाई, ऐनहरूलाई समय सापेक्षित गराउँदै जाने क्रममा व्यवस्थालाई नै प्रहार गरेको कसरी हुन्छ र सभामुख महोदय, मलाई यस सन्दर्भमा पनि म माननीय सदस्यको ज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। यत्रो कसरी पढ्ने होला पनि भन्नुभएको छ, उहाँले पढेरै आउनु भएको छ। माननीय सदस्य एकदमै चाहिँ नि उहाँ